साथीहरु आजको भिडियोमा चाहिँ एटीएम बाट पैसा हामीले कसरी निकाल्ने यसको बारेमा छ भिडियोलाई अन्त्यसम्म हेर्नु होला तपाई जुनसुकै एटीएम मा गए पनि हैन प्रोसेस एउटै हुन्छ तर यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुभयो भने बुझ्नुहुन्छ आज म मेरो चाहिँ लक्ष्मी बैंकमा छैन यसको चाहिँ म एटीएम मा छिर्दै छु र यसमा यस्तो देख्न सक्नुहुन्छ भने यहाँनिर तपाईले यो कार्डलाई चाहिँ घुसाउनु पर्ने हुन्छ यसरी यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पहिला कार्ड घुसाउनु पर्ने हुन्छ यसलाई यो जुन यहाँ अगाडि देखाएर के भन्छ डिस्प्लेमा त्यसरी गरेर घुसाउनु होला त्यसपछि यहाँनिर चाहिँ इंग्लिश र नेपालीमा सोध्छ हैन इंग्लिश गरिदिनुस् त्यसपछि यहाँनिर चाहिँ तपाईको पिन कोड हाल्नु पर्ने हुन्छ 4 वटा हुन्छ तपाईको जुन ब्याङ्कले दिएको हुन्छ त्यो चेन्ज गरे पनि तपाईले एउटै किन हैन त्यो हाल्नु होला त्यसपछि यहाँनिर चाहिँ विथड्र फास्ट क्याश भन्ने आउँछ हैन हामीले चाहिँ जति अमाउन्ट निकाल्ने त्यसको लागि चाहिँ विथड्रमा क्लिक गर्नुस् त्यसपछि एस गर्नुस् हैन फास्ट क्याशमा चाहिँ त्यो अलरेडी उसले पे गरेको दिएको हुन्छ हैन हामीले यसमा चाहिँ जति अमाउन्ट निकाल्ने त्यसमा इन्टर गर्नुपर्ने हुन्छ यसमा जस्तो म 1000 निकाल्छु भने यहाँनिर चाहिँ म 1000 टाइप गर्छु नि 000 त्यसपछि 1000 यहाँ देख्न सक्नुहुन्छ लिमिट पनि छ यहाँनिर त पढ्न सक्नुहुन्छ त्यसपछि यसले विथड्रमा क्लिक गर्नुस् हैन विथड्र क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईको ट्रान्ज्याक्सन यो आउँदैछ यसो प्रोसेस हुँदैछ भन्ने यहाँ देखाउँछ त्यसपछि यहाँनिर चाहिँ तपाईले यो कार्ड चाहिँ कराउन दाल्छ यसलाई निकाल्नुस् त्यसपछि चाहिँ यहाँनिर तपाईको पैसा निक्लिन्छ हैन पैसा निक्लिएपछि चाहिँ यहाँनिर तपाईले कति निकाल्न खोज्नुभएको थियो त्यो निकालिसकेपछि यहाँनिर एउटा बिल पनि आउँछ यहाँनिर कुनै बेला चाहिँ आउँदैन नि यहाँनिर तपाईले देख्नुहुन्छ बिल आउँछ कुनै बेला चाहिँ आउँदैन यसलाई चाहिँ तपाईले हेर्नुपर्ने हुन्छ किन आएन भनेर ओके यसरी निकाल्नलाई तपाईले ब्याङ्कमा चाहिँ यसरी निकाल्न सक्नुहुन्छ